नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार उनासी साल माघ महिना तेह्र गते शुक्रबार तदनुसार जनवरी सताइस तारिक सइहजार सत तेइस नेपालसम्म एघार सय त्रिचालिस शिल्लात् सूर्य उत्तरायण शिशिरी ऋतु नलनाम सम्वत्सर माघ शुक्ल पक्षको आज षष्ठी तिथि रेवती नक्षत्र सिद्धयोग आनन्द आदि योगमा आज श्रीवत्स योग परेको छ सूर्योदय समय बिहान छ बजेर पचपन्न मिनट रहेको छ भने सूर्यास्त साँझ पाँच बजेर उन्चालिस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ चन्द्रमाको वास आज उत्तर दिशामा चन्द्रमाको स्वरूप रहेको छ आज पहिलो आज कुनै पनि शुभ कार्य गर्दा कार्य सिद्धि हुने लक्ष्मीको वास भएको दिन हो आजको दिन विशेष गरेर धनिष्ठा यो पञ्चक आज समाप्त हुनेछ र पञ्चक राति एक बजेर एकतिस मिनटमा समाप्त बाह्र बजेर एकतिस मिनटमा पञ्चक समाप्त हुनेछ आज गृह प्रवेशको उत्तम शुभ साहित्य रहेको छ शुभ साहित्य बिहान आठ बजेबाट दस बजे भित्रमा राम्रो साइत रहन गएको छ र गृह प्रवेश गर्दा आजको दिन भगवान् इष्टदेवलाई स्मरण गर्नु दियो कलश गणेशको पूजा गर्ने भित्र गएर र प्रवेश गर्दा कन्यालाई कलशलाई अगाडि लगाएर शङ्ख घण्ट बजाउँदै गृह प्रवेशको विशेष फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ आज स्कन्द षष्ठी रहन गएको छ राजा स्कन्द षष्ठी आज कार्तिकीय भगवानको पूजाको लागि विशेष महत्त्वपूर्ण दिन आज मानिन्छ आज देवीको दिन हो आज गरगहना कपडा किन्नको लागि राम्रो धातुजन्य कारोबारको लागि राम्रो छ आजको दिन अत्यन्त उत्तम शुभ दिन रहन गएको छ विशेष महत्वपूर्ण जानकारीहरू दोकान खोल्ने शुभ साइत रहेको छ तेह्र चौध सताइस अठाइस गति सवारी साधन किन्ने शुभ साइत बाह्र तेह्र अठार उन्नाइस बिस पच्चिस सताइस गति सर्वार्थ सिध योग बीस र सत्ताइस गति र गृह प्रवेश आजको दिन मात्रै रहन गएको छ अग्नि र रुद्री जुर्ने दिनहरू चौध सोह्र बिस 23 27 गते रहेको छ प्रस्तुत छ जीवन भर सम्झी राखे राम्रो ज्ञानको कुरा घरमा दाइनय शंकर राखियो भने लक्ष्मीले बास गर्दछिन मेष आदि १२ राचिको रासिफल यस प्रकार रहेको छ मेष राशी समय आजको दिन ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा देखिएका छन् कसै कसैले तपाईँलाई अलिकति दुःख दिन पनि सक्छन् अरूको भरोसा गर्दा घात हुने अब बाधा अर्चना हुने योग छ सतर्क भएर काम गर्नुपर्ने आज मेष राशिलाई देखिएको छ वृष राशि तपाईँको लागि भने आजको दिन राम्रो छ तपाईँले आफ्नो कार्यक्षेत्रमा सफलता मिल्ने र आजको दिन तपाईँको भने यस्तो छ आज साहित्य कलामा पनि रुचि जाग्ने गरेका काममा राम्रो तरक्की हुने आजको दिन आमदानी स्रोत पनि राम्रो बढ्ने खालको देखिन्छ मिथुन राशिलाई पनि आजको दिन राम्रो छ दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला भौतिक सुख सुविधाहरू बढेर आउनेछन् सोचे आँटेका काम पुरा हुने शुभ दिन रहेको छ कर्कट राशि तपाईँको दिन आज मध्यम रूपमा गुज्रिनेछ ध्यान दिएर काम गर्नुभयो भने यस्तो हुने राम्रो हुने अलिकति कुनै कुनै काममा बाधा अडचन पनि पर्न सक्ने दिन हो सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ सिंह राशि सिंह राशि हुने यहाँको लागि आजको दिन अलिकति कार्यमा केही विलम्ब अडचन बाधाको योग छ जस जोसुकीसँग आजको दिन विश्वास नगर्नुहोस् कसैले धोका पनि दिन सक्छन् मन चञ्चल चञ्चल पनि हुन सक्ने हुनाले सतर्क का भएर काम गर्नु राम्रो हुनेछ कन्या राशि तपाईँको दिन आजको दिन भने ग्रह गोचरहरू तपाईँको लागि राम्रो छ भौतिक सुसुविधाहरू बढेर आउला आर्थिक उन्नति प्रगति योग छ आज सुखद यात्राको योग पनि परेको छ भने सामाजिक क्षेत्रमा तपाईँको इज्जत थपिने दिन देखिन्छ तुला राशि तुला राशि हुने तपाईँको लागि आजको दिन सोचे आँटेका काम पुरा हुँदै जाने वैदेशिक क्षेत्रका कार्यहरू पनि सफल छन् स्वास्थ्य लाभ होला भाग्योदय पूर्ण दिन यहाँको देखिन्छ वृश्चिक राशि वृश्चिक राशि हुने तपाईँहरूको लागि दिन मध्यम छ आजको दिन कुनै कुनै काममा राम्रो प्रगति उन्नति कुनै कुनै काममा मन चञ्चल छ सावधानीपूर्वक काम, काम गर्नु राम्रो हुनेछ धनु राशि धनु राशिको दिन आज त्यति राम्रो होइन कसै कसैलाई चोटपटकको डर हुन्छ आजको दिन सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला लेनदेनमा विचार पुऱ्याउनुहोस् आजको दिन अलिकति ग्रह गोचर कमजोर छन् सतर्क भएर काम गर्नु राम्रो हुनेछ मकर राशि मकर राशिको दिन आजको दिन दैनिक काम कारोबारबाट राम्रो लाभ देखिन्छ सोचे आँटेका कामहरू पूरा हुने भौतिक सुसुविधाहरू बढ्दै जाने मंगलमय शुभ दिन मकर राशिको राम्रो छ कुम्भ राशि कुम्भ राशि तपाईँको लागि पनि आजको दिन राम्रो छ भौतिक सुख सुविधाहरू बढेर आवला बोली वचनले सबै व्यक्ति आफन्त बन्नेछन् दैनिक काम कारोबारबाट पनि तपाईँको दिन आज भनी यस्तो राम्रो देखिएको छ मीन राशि मीन राशि भने तपाईँको दिन आज राम्रो छ रमाइलो दिन छ हरेक क्षेत्र तपाईँको लागि अनुकूल छ दैनिक काम कारोबारबाट पनि विशेष लाभ प्राप्त हुने मंगलमय शुभ दिन यहाँको देखिएको छ हवस् आजको दिन यहाँहरू सबैको शुभ होस् मंगलमय होस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि चौध गति शनिबारको दिन भोलि सप्तमी रहन गएको छ भोलि यो माघ महिनाको सप्तमी तिथि रहनु गएको यो सप्तमी तिथिलाई विशेष गरेर महत्त्वपूर्ण मानिन्छ नदीमा स्नानको ठुलो महत्त्वपूर्ण फल प्राप्ति हुने रथ सप्तमी हुनेछ भोलिको लागि गङ्गा स्नानको विशेष महत्व छ अथवा नदी स्नानको विशेष महत्व रहन गएको छ भोलि हवस् त यहाँहरू सबैको दिन शुभ होस् माता स्वस्थानी परमेश्वरीले सदैव यहाँको घरमा रक्षा रक्षार्ोहण मङ्गल होस् यम ब्रह्मा वरुणेन्द्र रुद्र मुतुन्वन्ती दिव्य स्तीर वेदै साङ्ग पदक्रमो पनि सधैर गायन्तमगा ध्यानावस्ति तद्गते न मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न तस्मै नमः